धन्यवाद छ सर्वप्रथम त पश्चिम रुकुम जातीय नरसंहार को विरुद्धमा पीडितहरूलाई न्याय र दोषीहरूलाई कारबाहीको लागि उर्लेको यस संयुक्त दलित संघर्ष समितिको विशाल आन्दोलनमा म हाम्रो राजनीतिक दल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु जय लिम्बुवान भन्न चाहन्छु जय दलित शिल्पी भन्न चाहन्छु मित्रहरू र यो आन्दोलनको सुरुदेखि नै यो संयुक्त संघर्ष समितिमा हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय दलित शिल्पी मञ्च आबद्ध भएर संघर्ष गरिरहेको छ र हाम्रो महासचिव शर्मिला बाक्सनजी यसको हाम्रो प्रतिनिधि हुनुहुन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज मलाई एकदमै म यो जुलुसमा अस्ति पनि थिएँ आज पनि आउँदा भाव विभोर भए अघि राति मात्रै मैले द बर्थ अफ द नेसन भन्ने एउटा कालाहरूको निग्रो जातिहरूको फिल्म हेरेर आएको थिएँ त्यो अमेरिका बन्दै गर्दाको त्यो सङ्घर्षको कथा हो द बर्थ अफ द नेसन र आज सारा दलित शिल्पीहरू एकजुट भएर यो सडकमा आन्दोलन गरिरहँदा यहाँका हाम्रा सुरक्षाकर्मीहरूसँग धक्का मक्की गरिरहँदा आज मलाई लाग्यो अब यो देशका आदिवासी सँगसँगै यो देशका सम्पूर्ण दलित शिल्पी समुदायहरू अब समुदायबाट नेसन हुँदैछ राष्ट्र हुँदैछ उनीहरू जबरजस्ती एउटा राजनीतिक शक्तिको रूपमा उदाउँदैछन् तपाईँहरू महान हुँदै हुनुहुन्छ तपाईँहरूले लडाइँ जित्दै हुनुहुन्छ पहिलोपल्ट तपाईँहरू सिर्फ दलित नेताहरू आफ्नै पहलमा जानी नजानी सकी नसकी को कोरोनाको कहरबीच आन्दोलन उठाउँदै हुनुहुन्छ सिङ्गो देशले तपाईँहरूको आन्दोलनलाई हेरिरहेको छ हामीले हेरिरहेका छौँ र तपाईँहरू कहिले नछाड्नुहोस् कि तपाईँहरू एक्लो हुनुहुन्छ यो देशका सम्पूर्ण आदिवासी जनजातिहरू तपाईँहरूको साथमा छ किनभने यो देशका 37% आदिवासी जनजाति चाहे त्यो लक्ष्मण थारू मैले यहीँ देखिरहेको छु अस्ति बोल्नु पनि हो थारू अटका लक्ष्मण थारू हुन् या ताप्लेजुङको कुनै लिम्बू हुन् हामी यो वर्णाश्रमभित्र पर्दैनौँ 4 जात 36 वर्णमा हामी होइन हाम्रो नजरमा एउटा केपी ओली र एउटा दलबहादुर विश्वकर्म हाम्रो नजरमा एकै हुनुहुन्छ हामी दुईटालाई एकै ठाउँमा सम्मान गर्छौँ किनभने हामी वर्णाश्रमभित्र पर्दैनौँ हाम्रो मुन्दुङमा हाम्रो धर्मग्रन्थमा काहीँ पनि सानो छुटो भनेर लेखेको छैन त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको हामी साथी हौँ र हाम्रो साथी तपाईँहरू हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ र आज जसै देश एउटा नयाँ मोडमा जाँदै गर्दा सिङ्गो दलित शिल्पीको यो आन्दोलन उठिरहेको छ मैले अघि नै भने सिङ्गो देशले मात्रै होइन आज अन्तर्राष्ट्रिय सेक्टरले तपाईँलाई हेरिरहेको छ रुकुम जाजरकोट घटनाको बारेमा संयुक्त राष्ट्रसँग बोलेको छ तपाईँले आन्दोलन अझै अगाडि लानु जरुरी छ सत्तामा बस्ने भने धेरै पार्टीको साथीहरूसँग होला मन दुख्छ होला त्यसले गर्दा नाम नलिउँ म मेरो कुनै मञ्चहरूमा नाम लिएर भनौँला तरै सत्तामा बस्ने आर्य ब्राह्मणहरू पुरा नाङ्गिएका छन् संसारले कुनै कुनै भनेको छैन यसलाई केनारको शासनमा चाहे एउटा भाइ एउटा बहिनीलाई माया गर्ने क्रममा एउटा बिहे गर्ने क्रममा 66 जना युवाहरूको एउटा अत्यन्त आतङ्ककारी शैलीले जब हत्या हुन्छ संसारको सामु यो देशका प्राणवादी सत्ताहरू नाङ्गिसकेछन् दाजुभाइ दिदीबहिनीहरू त्यसकारणले गर्दा तपाईँहरू अगाडि जान जरुरी छ तपाईँहरूको साथमा सिङ्गो यो देशका आदिवासी दलितहरू छन् हिजो लिम्बुवान आन्दोलन उठाउने संघीयताको आन्दोलन उठाउने मधेसमा भन्दा धेरै पहिलेदेखि लिम्बुवानमा आन्दोलन चलेको थियो कतिपय मान्छेहरू भन्छन् मधेसभन्दा लिम्बुवान खतरा छ नेपालको लागि भन्छन् हो त्यो लिम्बुवानको त्यो थरुवाको त्यो तामाङ सालिङ त्यो शेर्पा तमान मरातको तपाईँलाई साथ छ तपाईँ यो कुरा एकदम ढुक्क भएर अगाडि जानुहोस् तपाईँले आन्दोलन अगाडि आउँदै जानुहोस् अझै धेरै हामी मान्छेहरू बचाउने कोसिस गरौँ भोलिको के हो आन्दोलन फेसबुक सामाजिक सञ्जालबाट अलिक स्पष्ट रूपमा आओस् हामी यो आन्दोलनमा सहभागी हुन तयार छौँ
हामी सम्पूर्ण आदिवासीहरु तपाईहरुलाई भन्न चाहन्छौं तपाईहरुको आन्दोलनमा हामी घाइते हुन तयार छौं तपाईहरुको आन्दोलनमा हामी गोली थाप्न तयार छौं आर दुःख सुखमा लागि सिद्धिसँग हामी तपाईहरुसँग छौं म त यो भन्दा अगाडि गएर भन्न चाहन्छु नेपाललाई अब कसैले हात छाउने दलिल सिद्धले हात छ किन कारण छ यसको बाहुनहरु छन् 11% केही ठाउँमा छ हिन्दु आफ्नो ठाउँमा छ शेर्पा आफ्नो ठाउँमा छ थारू आफ्नो ठाउँमा छ मधेसी आफ्नो ठाउँमा छ तर यो 77 वटा जिल्लामा गाउँ गाउँ र वार वार सम्म पुगेको एउटै जाति हो त्यो दलित शिल्पी दलित शिल्पीलाई पाखा राखेर कहिले पनि नेपालको राष्ट्रिय एकता मजबुत हुँदैन र दलित शिल्पी नै एउटा यस्तो जाति हो जसले लिम्बूसँग पनि सहकार्य गरेको छ मधेसीसँग पनि सहकार्य गरेको छ बाहुन क्षेत्री तामाङ गुरुङ सबै थारू जातिलाई चिन्ने एउटै जाति हो दलित शिल्पी जाति महान जाति हो जसलाई बाहिर राखेर अबको नेपालको राजनीति कोर्स अगाडि लान सक्दैन त्यसैले गर्दा तपाईँहरू 11% खाइरहेछ नेपाल तपाईँहरू 14% अगाडि बढ्नुहोस् हाम्रो तर्फबाट तपाईँलाई आगामी प्रधानमन्त्री तपाईँले हाम्रो समर्थन छ अब अगाडि बढ्ने हो यो आन्दोलनलाई ब्याक गर्ने होइन म यहाँलाई यही कुरा राख्दै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय दलित शिल्पी मञ्चको तर्फबाट यहाँलाई हर सर सहयोग हुनेछ यो आन्दोलन अगाडि लान जरुरी छ रुकुम घटनालाई निर्मला पन्तकै घटनामा पुर्याउने यहाँ सबै साजिस भइ नै सक्यो त्यसले गर्दा सारा दलित शिल्पी दाजुभाइ दिदीबहिनीहरू आन्दोलनलाई हामी अगाडि बढाउने हो आजका काङ्ग्रेस र एमालेहरू हिजो फ्युसो जस्ता थिए 2 रुपियाँको पानी यहाँ खोजेर खान्थे पञ्चले पेल्दा त्यो पञ्चहरू त्यस्तै थिए यो राणाले पेल्दा त्यो राणाहरू त्यस्तै थियो फेरि हिजो अर्कोले पेल्दा आन्दोलनले नै अगाडि बढाउने हो मधेसी भन्दा हिजो सबैले हेप्थ्यो आज मधेसी गर्व भयो अब यो दलित शिल्पी आन्दोलन अलिकति अगाडि जान थाल्यो भने हिजो दलित शिल्पी भन्दा हामी शिर झुकाउनु पर्थ्यो भने दलित शिल्पी भन्दा सबैले नमस्ते सलाम होइन जय दलित शिल्पी भन्ने दिन आउँछ यो आन्दोलनप्रति हार्दिक एकता साथ सहयोग र समर्थनका साथ म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट बिदा हुन्छु जय लिम्बुवान अनि जय दलित शिल्पी जय 10+1 प्रान्त जिल्ला